आज हामी मोमेन्टम पढ्छौँ भनेपछि मोमेन्टम भनेको हाम्रो के हो भनेर म कन्सेप्ट दिन्छु। सपोज हामीसित कुनै दुईवटा बडी छ अफ अनइक्वल मास M1 एन्ड M2, यो यहाँबाट हिँडिरहेछ ल गुर्क्यो, यो छुट्टा छुट्टै, अब यो गुर्केर यसलाई ठोक्किन्न यसरी त, मतलब छुट्टा छुट्टै अहिले यहाँ बनाउनलाई चाहिँ यसरी बनाइदिएछु, तर यो छुट्टा छुट्टै गुर्काको हो भनेर सम्झिनु। सपोज यो दुईवटा बडी यहाँबाट गुर्काइयो, अब यो सिधा छ, यो कुनै दुईवटा बडी गुर्किरहेछ भने कुन चाहिँ टाढासम्म जान्छ भन्न कुरा कसले डिटरमाइन गर्छ? कन्सिडर फ्रिक्सन फोर्स सेम इन बोथ बडी। अब हामीले फ्रिक्सन फोर्स चाहिँ अब यसमा चाहिँ सेम, दुइटैमा चाहिँ सेम छ भनेर हामी कन्सिडर गरौँ। फ्रिक्सन फोर्स इज द अपोजिङ फोर्स। फ्रिक्सन फोर्स भएन भने बडी रुक्दै रुक्दैन, जिन्दगीभर हिँडिराख्छ। बट इन स्पेस नट इन अर्थ। वाइ नट इन अर्थ? त्यो चाहिँ म अहिले पछि चाहिँ भन्छु, किन अर्थमा चाहिँ त्यस्तो हुन्न, जिन्दगीभर किन हिँडिराख्दैन। स्पेसमा चाहिँ यसमा फ्रिक्सन फोर्स लाएन भने यो हिँडेको हिँडै हो, हिँडेको हिँडै, जिन्दगीभर हिँडेको हिँडै, ठिक छ। अब हामी अर्थमा चाहिँ कन्सिडर गरौँ, स्पेसमा चाहिँ कन्सिडर नगरौँ, अर्थमा चाहिँ कन्सिडर गरौँ, जहाँ चाहिँ फ्रिक्सन फोर्स चाहिँ लगाइरहेछ ल। सपोज यहाँ फ्रिक्सन फोर्स लगाइरह, दुईवटा बडी छन्, यहाँ चाहिँ अब घाँसहरू छ, ग्रासहरू छ, यो बडीहरू हिँडिरह, भेलोसिटी अब सपोज ल यसको अब यहाँ एउटै ठाउँबाट गुर्काइयो, दुइटैको भेलोसिटी सपोज फरक फरक भेलोसिटी मानौँ हामी, यसको अर्कै भेलोसिटी, यसको अर्कै भेलोसिटी, अब यो हिँडिरहेछ, यहाँ घाँसहरू छ, घाँसहरूले फ्रिक्सन फोर्स गर्छ, अब दुईवटा बडी, अब भन्नुहोस् सपोज द मोसन इज लिनियर, अब यहाँबाट हामी यहाँ लिनियर यहाँबाट चाहिँ लिनियरै मोसन हो भनेर हामी मानेछौँ। लिनियर भन्नाले सिधा स्टेटमा यहाँ लिनियर छ, मोसन चाहिँ सिधा हिँडिरहेछ, यस्तो खाल्टाखुल्टी केही छैन, यस्तो खाल्टाखुल्टी कर्भ यस्तो केही छैन, सिधा हिँडिरहेछ। अनि फ्रिक्सन एक्ट अन बोथ बडी इक्वल्ली, हामीले फ्रिक्सन चाहिँ हामीले सेम मानिरहेछौँ भने, अब चाहिँ यसमा चाहिँ भन्नुहोस् कुन बडी टाढासम्म गुर्केर जान्छ अथवा टाढा गएर रोकिन्छ, कुन बडी जान्छ? भनेपछि जसको मास र भेलोसिटी धेरै छ त्यो बडी नै धेरै टाढा गएर रोकिन्छ नि, केमा डिपेन्ड गर्यो त हाम्रो? जसको अब जुन अब एनालाइसिस गर्नुहोस्, जुन बडी चाहिँ जसको मास चाहिँ धेरै छ, अब यो मैले सानो मास यहाँ एउटा ढुङ्गा यहाँबाट यसरी कुदाएँ गुर्किरह, त्यो धेरै बेर जान्न, तर त्यही बडी एकदम ठुलो छ, मासिभ छ भने त्यो धेरै बेर गएर धेरै टाढासम्म गएर रोकिन्छ। अनि अर्को कुरा भेलोसिटी जसको धेरै छ, अब त्यो त नर्मल कुरो भयो, जुन बडी भेलोसिटीले गइरह त्यो टाढासम्म जाने भयो, जुन कम भेलोसिटीले गइरह त्यो कम कम डिस्टेन्स जाने भयो, धेरै टाढासम्म जाने भएन। भनेपछि हो यहाँबाट चाहिँ हाम्रो मोमेन्टमको जन्म हुन्छ, यहाँबाट यही कुरालाई डिफाइन गर्न मोमेन्टम भन्ने कुरा फिजिक्समा डिस्क्राइब गरिएको हो। सो सिम्पली द क्वान्टिटी मास एन्ड भेलोसिटी इन कम्बिनेसन गिभ्स द क्वान्टिटी मोमेन्टम। मोमेन्टम भनेको दुईवटाको कम्बो हो, कम्बो कम्बिनेसन दुईवटा क्वान्टिटीको। क्वान्टिटी मिन्स धेरै थोरै, अब क्वान्टिटी भनेको चाहिँ 2 किलो 1 किलो मास भने कति भनेर ऊ गर्नलाई हामीले क्वान्टिटीमा भन्छु, 2 किलो 1 किलो, अब भेलोसिटीमा भने कति मिटर पर सेकेन्ड, कति स्पिड, 2 मिटर पर सेकेन्ड, 1 मिटर पर सेकेन्ड, होइन नाप्न सकिन्छ नि, यो 1 मिटर पर सेकेन्ड हिँडिरहेछ, यो 2 मिटर, भनेपछि योभन्दा छिटो हिँडिरहेछ भन्ने त्यो नापेको हो, कति छिटो, यो 2 मिटर पर सेकेन्ड, यो 1 मिटर पर सेकेन्ड, होइन। अब त्यस्तै फोर्स छ भने 2 न्युटन 1 न्युटन, कति क्वान्टिटी मिन्स धेरै थोरै कति, होइन। भनेपछि अब हाम्रो यो मोमेन्टम भनेको कम्बिनेसन अफ
मास क्वांटिटी, एउटा क्वांटिटी यो मास यो पनि एउटा क्वांटिटी हो। क्वांटिटी भनेर म चाहिँ केलाई भन्छु भन्दाखेरि क्वांटिटी मेजर गर्न सकिने कुरालाई म क्वांटिटी भन्छु। जस्तो कि मास भयो हैन, 1 केजी 2 केजी, स्पीड भयो 1 मीटर पर सेकेन्ड 2 मीटर पर सेकेन्ड, फोर्स भयो, मोमेन्टम भयो हैन, 1 न्यूटन 2 न्यूटन फोर्स भयो, मोमेन्टम भयो, त्यस्तै अब वर्क भयो क्वांटिटी। तिनीहरूलाई म मोमेन्टम भयो भने क्वांटिटी भन्छु, मैले मास भयो भने क्वांटिटी भन्छु तिनीहरूलाई। त्यही भएर यो क्वांटिटी एउटा क्वांटिटी मासमा डिपेन्ड गर्यो है, अर्को भेलोसिटीमा डिपेन्ड गर्यो। यहाँ मैले इन्टु लेखिदिएँ, अहिले अहिले म भन्छु भेलोसिटीमा डिपेन्ड गर्यो, अर्को क्वान्टिटी भेलोसिटीमा डिपेन्ड गर्यो होइन, मोमेन्टम भनेपछि अब हाम्रो चाहिँ मोमेन्टम डाइरेक्टली प्रोपोर्सनल टु मास। मोमेन्टम चाहिँ के भयो हाम्रो, डाइरेक्टली प्रोपोर्सनल टु मास। किन अब हामी मास बढायौँ भने मोमेन्टम, अब त्यसरी हामी डिफाइन गरेछौँ कि, अब जुन बडी धेरै मास भयो त्यो धेरै टाढासम्म जाने भयो भनेपछि, जसको अब हामी चाहिँ एकैचोटि भन्दाखेरि जसको मोमेन्टम धेरै छ होइन, त्यही बडी चाहिँ धेरै टाढासम्म गएर धेरै टाढासम्म गुर्केर जान्छ, त्यो हो मोमेन्टमको कन्सेप्ट। भनेपछि मास धेरै भयो भने मोमेन्टम पनि धेरै, त्यही भएर हाम्रो डाइरेक्टली प्रोपोर्सनल। त्यस्तै हाम्रो भेलोसिटी धेरै भयो भने, भेलोसिटी मतलब भेलोसिटी अब जति स्पिडमा धेरै कुदियो त्यति नै हामी मोमेन्टम धेरै भएको भन्छौँ, त्यति नै मोमेन्टम धेरै भएको मान्छौँ र धेरै टाढासम्म गएर रोकिन्छ भनेर मान्छौँ हामी। जसको मोमेन्टम धेरै छ त्यो बडी चाहिँ धेरै टाढासम्म जान्छ, अथवा जसको भेलोसिटी धेरै छ जसको मास धेरै छ त्यो त्यो बडी चाहिँ धेरै टाढासम्म गएर रोकिन्छ। भनेको हाम्रो मोमेन्टम के भयो, मासमा डाइरेक्टली प्रोपोर्सनल भयो। त्यस्तै हाम्रो भेलोसिटीमा पनि के भयो, डाइरेक्टली प्रोपोर्सनल भयो। मास बढ्यो भने मोमेन्टम बढ्ने, भेलोसिटी बढ्यो भने मोमेन्टम बढ्ने, त्यस्तरी हामी गरेछौँ डाइरेक्ट प्रोपोर्सनलको मिनिङ। अब चाहिँ हामी सिम्बल अफ मोमेन्टम, कन्सेप्ट चाहिँ यही हो मोमेन्टमको। अब हामी सिम्बल चाहिँ हामी मोमेन्टमलाई, अब म पी लेख्छु किनभने दुनियाँ संसारले पी लेख्दिएछ, अमेरिकातिर नि पी लेख्छ, जताततै पी लेख्छ। यो भ्याक्टर क्वान्टिटी हो मोमेन्टम। मोमेन्टम के हो, भ्याक्टर क्वान्टिटी हो। भ्याक्टर क्वान्टिटी कसरी भनेको, भ्याक्टर मैले पढाएको छु होइन, भ्याक्टर भनेको कस्तो भन्दाखेरि डिरेक्सनमा डिपेन्ड गर्ने। अब जस्तै अब यो बडी यता हिँडिरहेछ भने यसको मोमेन्टमको डिरेक्सन यतातिर होइन, भनेपछि मोमेन्टमको चाहिँ हामी डिरेक्सनको के इम्पोर्टेन्स भयो भन्दाखेरि, जस्तै पछि अहिले म ऊ गर्छु फोर्स निकाल, फोर्सलाई मोमेन्टमसित रिलेट गर्दाखेरि हाम्रो फोर्सलाई हामी रेट अफ चेन्ज अफ मोमेन्टम हामी भन्दाखेरि रेट अफ चेन्ज, अब मोमेन्टम कसरी चेन्ज भइरह त्यतिखेर डिरेक्सनको इम्पोर्टेन्स आउँछ, मोमेन्टमको डिरेक्सनको इम्पोर्टेन्स आउँछ। सिम्पली अहिलेलाई के बुझौँ भन्दाखेरि भेलोसिटीको डिरेक्सन जता, मास भनेको त अब त्यसको डिरेक्सन सिरेक्सनको त्यो क्वान्टिटीको डिरेक्सनको मतलब भएन होइन, त्यस्तै भेलोसिटीको त डिरेक्सन भयो यता हिँडिरहेछ कि यता होइन, फोर्स जतातिर लाग्छ त्यता हिँड्ने भयो, मतलब यो डिरेक्सन कस्तो भयो भन्दाखेरि भेलोसिटीलाई डिरेक्सन किन दिएको भन्दाखेरि, अब जस्तै यो यता हिँडिरहेछ भने हामीले फोर्स यता हान्यौँ भने यसको भेलोसिटी घट्छ है, फोर्सलाई यताबाट दियौँ भने के भयो, यताबाट दियौँ भने यसको भेलोसिटी अझै बढ्छ, त्यो कुरा हो खासमा भ्याक्टरको, त्यति मात्रै हो। फोर्स त जताबाट दिए पनि यही बडीमा लाग्ने होइन, यही बडीमा लाग्ने हो जताबाट दिए पनि होइन, भनेपछि कताबाट दिएछ भनेर हामीले के भयो त्यसको स्टेट डिटर्माइन गर्ने भयो कि, अब यो अझै जोडले हिँड्ने हो कि यताबाट फोर्स लगायो भने, यताबाट फोर्स लगायो भने के भयो अझै जोडले हिँड्ने भयो, यो यताबाट फोर्स लगायो भने के भयो यसको भेलोसिटी घट्दै जाने भयो, त्यही हो यसको मोमेन्टम पनि त्यही हो। अब जस्तै मोमेन्टम यतातिर फोर्स यतातिरबाट लायो होइन, भेलोसिटी जता हुन्छ मोमेन्टम हामी त्यता गरेछौँ, फोर्स यतातिरबाट लायो सपोज भनेपछि यसको मोमेन्टम घट्दै घट्दै जाने भयो, अपोजिट डिरेक्सन भयो नि त, हो यही डिरेक्सन हो क्या यसको, पूर्व पश्चिम डिरेक्सन त्यस्तो हामी गर्दैनौँ यहाँ, डिरेक्सन भनेको यही अपोजिट यताउति हाम्रो यहीँ हुन्छ, फोर्स यताबाट लायो मोमेन्टम यता छ भनेपछि हाम्रो यो मोमेन्टम घट्दै घट्दै जाने भयो होइन,
मोमेन्टम घट्नु भनेको मास त अब जेनरली हामी यहाँ अहिलेको लागि त कन्सटेन्ट मानेछौँ। कुन कुन केसमा मास चाहिँ धेरै हुन्छ भन्दाखेरि रकेटको केसमा, किनभने त्यसमा चाहिँ ग्यास बाहिर निस्केको हुन्छ रकेटमा। सो रकेट उड्दाखेरि ग्यास बाहिर निस्केको हुन्छ, ग्यास बाहिर निस्क्यो भने के भयो, यो रकेटको मास घट्दै गयो नि त। पहिला ग्यासभित्र थियो होइन, त्यसपछि अब यो ग्यास के भयो, बाहिर निस्क्यो नि त। बाहिर निस्केपछि के भयो, यसको चाहिँ ग्यास बाहिर गयो भने त्यो ग्यासको मास, अब जति मास ग्यास बाहिर गयो त्यति मास कम भयो हो, त्यतिखेर यहाँ मास चेन्ज हुने हो। अहिलेलाई हामी के भयो, मास कन्सटेन्ट मानेछौँ। मोमेन्टम घट्नु भनेको भेलोसिटी घट्नु होइन। अब जस्तै यताबाट फोर्स लाग्छु भने के भयो, मोमेन्टम बढ्ने भयो, त्यही भएर मोमेन्टमको डिरेक्सन इम्पोर्टेन्ट भयो यहाँ होइन। त्यही भएर मोमेन्टम भेक्टर क्वान्टिटी भयो, सिम्बल पनि भयो, भेक्टर क्वान्टिटी नि भयो। भनेपछि मोमेन्टम इजकल टु पी इजकल टु एमभी। हामी चाहिँ यो चाहिँ हाम्रो मास र भेलोसिटीमा डाइरेक्टली डिपेन्ड भयो। हामी चाहिँ सिधै हामी मोमेन्टम इजकल टु मास इन्टु भेलोसिटीलाई, हामी मास र भेलोसिटीको प्रोडक्टलाई चाहिँ हामी मोमेन्टमको क्वान्टिटीलाई त्यसरी मेजर गर्छौँ क्या हामी। हामी त्यो भयो, अब जति धेरै भेलोसिटी जति धेरै मास त्यति धेरै मोमेन्टम, हामी त्यसरी मेजर गर्छौँ मोमेन्टमलाई। अब सिमिलरली दुईवटा बडी चाहिँ अनइक्वल मास रेस्टमा छन् भने कसलाई बढी फोर्स लाग्छ मुभ गराउन भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ। अब सपोज दुईवटा बडी छ रेस्टमा है, अनइक्वल मास एम वान एम टू है। अब यो रेस्टमा छ, भेलोसिटी अहिले जिरो छ, यसलाई मैले फोर्स दिन्छु होइन, यसलाई फोर्स दिन्छु। अब यो कति कति यसलाई मुभ गराउनलाई अब कसलाई बढी फोर्स लाग्ने भयो, अथवा त्यो कुरा चाहिँ केमा डिपेन्ड गर्ने भयो। अब यो पनि मास र भेलोसिटीमा डिपेन्ड गर्ने भयो होइन। मास अब जसको मास बढी हो त्यसलाई बढी फोर्स लाग्ने भयो, बढी मास भएकोलाई बढी फोर्स लाग्छ होइन। त्यो आफै इमेजिन गरेर एनालाइसिस गर्न सकिन्छ। तर भेलोसिटीमा कसरी डिपेन्ड गर्छ, सिन्स बोथ आर इन रेस्ट भनेर क्वेसन राइज हुनसक्छ फेरि मनमा, कुन बडीलाई कति भेलोसिटी अथवा स्पिडमा गुडाउने हो त। हाई स्पिडमा गुडाउन छ भने अभियसली बडी फोर्स लाग्ने भयो, रेस्टमा भएको बडीलाई थोरै स्पिड दिन छ भने अभियसली थोरै फोर्स लाग्ने भयो फेरि। अब यो बडीलाई मैले कति स्पिडमा, अब भेलोसिटीलाई जिरो हो, अब मैले यहाँ फोर्स कति फोर्स दिन्छु भन्ने कुरा त, अब म कति भेलोसिटी दिनु हो यसलाई होइन, यो या मन बडीलाई कति भेलोसिटी दिनु हो त्यही अनुसारको फोर्स मैले दिनु पर्यो। बडी जोडले हान्दियो भने यो बडी जोडले हुत्तिने भयो, या मन बडी एम टू बडी। सपोज दुइटैको मैले सेम भेलोसिटीमा मैले सेम भेलोसिटी दिनु छ, सपोज 2 मिटर पर सेकेन्ड मैले दिनु छ दुइटै बडीलाई, भनेपछि त कुनमा बडी फोर्स लाग्ने हो अहिले, एम टूमा, एम टू ठुलो हो, सपोज एम टू ठुलो हो, ठुलो बनाएछु मैले यहाँ, भनेपछि एम टू ठुलो हो, भेलोसिटी दुइटैलाई मैले 2 मिटर पर सेकेन्डमा कुदाउनु हो भने मैले अभियसली एम टूलाई बडी फोर्स लाउनु पर्छ। यो कुरा चाहिँ मासमा डिपेन्ड हुने कुरा भयो। अब भेलोसिटीमा चाहिँ अब जस्तै सपोज दुइटैको मास सेम छ होइन, दुइटैको मास सेम छ, एम वान अब एम एम, दुइटैको मास सेम छ, अब कसलाई बडी स्पिडमा मैले कुदाउनु छ, भेलोसिटी जिरो छ भने मैले कसलाई धेरै जोडले कुदाउनु हो, अब दुइटै मास सेम छ, अब यसलाई मैले 3 मिटर पर सेकेन्डमा कुदाउनु छ, 3 मिटर पर सेकेन्ड भेलोसिटी यसलाई गेन गराउनु छ, र यसलाई मैले 2 मिटर पर सेकेन्ड गेन गराउनु छ, कसलाई बढी फोर्स लाग्नु पर्यो भनेपछि त यो 3 मिटरलाई बढी जोडले हानेपछि बढी जोडले हिँड्ने भयो होइन। यो मतलब यो 3 मिटर जसलाई 3 मिटर भेलोसिटी दिन हो, 2 मिटरको भन्दा त त्यसलाई बढी फोर्स दिनु पर्यो भनेपछि हाम्रो भेलोसिटी पनि भयो होइन। भनेपछि एज अ होल हामी के भन्न सकियो, अब मोमेन्टममा डिपेन्ड गर्ने भयो, मोमेन्टममा पीमा डिपेन्ड गर्ने भयो, कसलाई बढी फोर्स दिनु छ भने हामीलाई, जसको मोमेन्टम अहिले चाहिँ हामी भेलोसिटी रेस्टमा छ, रेस्टमा भएको बडीलाई फोर्स दिँदै, अब जस्तै अब अझै एउटा कुरा, फोर्स दिँदै गइरहेछ भने के हुन्छ, भेलोसिटी पनि बढ्दै जान्छ, भेलोसिटी पनि बढ्दै जान्छ।
एकचोटि फोर्स दिएर रोक्यो भने भेलोसिटी, अब जस्तै भेलोसिटी रेस्ट, भेलोसिटी इज इक्वल टु जिरो, रेस्ट भनेको भेलोसिटी इज इक्वल टु जिरो होइन, रेस्टबाट चाहिँ बढेर समथिङ हुन्छ अब होइन, रेस्टबाट भेलोसिटी बढेर समथिङ हुन्छ, त्यसपछि भेलोसिटी बढ्दै जान्न। अब सपोज मैले यहाँ एउटा बडीलाई यहाँ के कन्सेप्ट आयो भन्दाखेरि कति बेरसम्म त्यो फोर्स दिने भन्ने कुरा आयो कि, मैले अब लगातार फोर्स दिँदै गएँ भने, यो बडी लगातार फोर्स दिँदै गयो भने यो के हुन्छ, अब जिरो मिटर पर सेकेन्ड छ, अब जस्तै एक सेकेन्डमा जस्तै अब मैले यहाँ बडीलाई फोर्स अनुसार जति फोर्स दिएँ, जस्तै 1 केजी छ भनेपछि मैले यहाँ 1 न्युटन फोर्स दिएँ भने 1 मिटर पर सेकेन्ड स्क्वायरको उस भयो, चेन्ज भयो भेलोसिटी होइन, भेलोसिटी चेन्ज भयो 1 मिटर पर सेकेन्ड स्क्वायरले कति सेकेन्डमा, 1 सेकेन्डमा होइन, भनेपछि हाम्रो अब अझै पनि फोर्स लगाइरह भने के भयो, फेरि अब 1 मिटर पर सेकेन्डले अब छ यो स्टेटमा ठ्याक्क यही पोजिसनमा भने, अब फेरि के भयो बढेर, फेरि अब के भयो बढ्दै बढ्दै जाने भयो नि त भेलोसिटी, फोर्स लाग्दै लाग्दै जाँदाखेरि भेलोसिटी पनि बढ्दै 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 जान्छ, यो चाहिँ अर्को कन्सेप्ट भयो। सो एज अ रिजल्ट हामी के भन्न सकियो, दुईवटा बडी रेस्टमा छ भने कसलाई बढी फोर्स लाग्छ मुभ गराउन भन्ने कुरा केमा डिपेन्ड गर्छ त, ती बडीहरूको मास र भेलोसिटीमा अर्थात् मोमेन्टममा डिपेन्ड गर्छ, मोमेन्टम भन्दा पनि चेन्ज इन मोमेन्टममा डिपेन्ड गर्छ, मैले त्यही यहाँ अड्के थिएँ अघि, यहाँ चेन्ज इन मोमेन्टम, मोमेन्टम भन्दा पनि चेन्ज इन मोमेन्ट, किन भन्दाखेरि अहिले यहाँ भेलोसिटी जिरो होइन, सुरुको मोमेन्टम भनेको भेलोसिटी जिरो, सुरुको मोमेन्टम मास इन्टु भेलोसिटी गर्दाखेरि मास इन्टु भेलोसिटी जिरो रेस्ट छ, रेस्ट हुँदाखेरि हाम्रो के भयो मोमेन्टम जिरो थियो, इनिसियल मोमेन्टम जिरो थियो सपोज है, र त्यही बडीको फाइनल मोमेन्टम मास इन्टु भेलोसिटी सर्टेन भेलोसिटी, त्यो भनेको हामीले एकचोटि फोर्स लगाएर छोडिदिएको, त्यो कन्सेप्ट मैले यहाँ दिइसकेँ होइन, एकचोटि फोर्स लगाएर छोडिदिएपछि के हुन्छ फर्थ, त्यसको भेलोसिटी बढ्दै बढ्दै जान्न, एकचोटि फोर्स लगाएर छोडिदियो भने जति अब त्यो जहाँ छोड्यो त्यहाँ जति भेलोसिटी छ अब त्यही भेलोसिटीले त्यो हिँडेर जान्छ, त्यो भेलोसिटी बढ्ने भएन, अपोजिट डिरेक्सनमा फोर्स लगायो भने भेलोसिटी घट्दै घट्दै जाने भयो, यही डिरेक्सनमा त्यही भेलोसिटीकै डिरेक्सनमा फोर्स लगायो भने भेलोसिटी बढ्दै बढ्दै जाने भयो होइन, अब फोर्सै लगाएन भने फोर्स अब रुक्यो, लगाएर अनि रुक्यो भनेपछि अब जुन भेलोसिटी अब छ त्यही भेलोसिटीमा त्यो हिँड्ने भयो सधैँभरि होइन, अब सर्टेन भेलोसिटी आइसकेपछि यहाँ हाम्रो सपोज यहाँ हाम्रो सर्टेन भेलोसिटी आइसकेछ भनेपछि यो भनेको हाम्रो के भयो फाइनल मोमेन्टम भयो, इनिसियल मोमेन्टम P1 यहाँ P1 इज इक्वल टु एम V1, मास चेन्ज हुँदैन यमै राखौँ, P2मा पनि मास यमै भयो, सेम बडी यहाँ दुईवटा मास M1 M2 भने पनि हामीले अहिले चाहिँ हामी सेम बडी एउटै बडीको लागि भेलोसिटीसित रिलेट गरेर हामी चेन्ज इन मोमेन्टम निकालेछौँ, यो बडीको चेन्ज इन मोमेन्टम है, भनेपछि M V2 भयो होइन, भनेपछि चेन्ज इन मोमेन्टम के भयो P2 - P1 इजकल टु M V2 - M V1 भयो, M V2 - P1 भयो, यो भयो है मोमेन्टममा, चेन्ज इन मोमेन्टममा डिपेन्ड गर्यो हाम्रो फोर्स भनेर मैले भने, अब यो चेन्ज चाहिँ V1 देखि V2 हुन कति टाइम लाग्यो यसमा पनि फोर्स डिपेन्ड गर्छ होइन, V1 देखि V2 हुन 10 सेकेन्ड लाग्यो भने सेम चेन्ज V1 देखि V2 5 सेकेन्डमै ल्याउनु छ भने अभियसली पहिलेको भन्दा बढी फोर्स लगाउनु पर्छ पर्दैन, सपोज मैले यो मोमेन्टम मैले चेन्ज ल्याएँ त्यो चेन्ज मैले 10 सेकेन्डमा ल्याएको थिएँ, 10 सेकेन्डसम्म फोर्स एप्लाई गरेर, यहाँ मैले फोर्स एप्लाई गर्छु बडीको मास इनिसियल भेलोसिटी जिरो, अब यो बडी मुभ हुन थाल्यो, अझै पनि म फोर्स एप्लाई गरिरहेको छु, यसको भेलोसिटी बढ्दै बढ्दै नै गइरहेछ, अझै पनि म फोर्स एप्लाई गरिरहेको छु, 10 सेकेन्डसम्म म फोर्स एप्लाई गरिराख्छु, त्यही फोर्स सेम फोर्स कन्टिन्युसली म एप्लाई गरिराख्छु भने 10 सेकेन्ड पछि
सपोज भेलोसिटी भी आयो है भनेपछि मोमेन्टम त्यतिखेरको मोमेन्टम के भयो 10 सेकेन्ड पछिको हाम्रो पी टू इज इक्वल टू एम भी टू है त्यसपछि हाम्रो इनिसियल मोमेन्टम कति थियो यहाँ एम भी वान एम भी वान एम भी वान भनेको जिरो भी वान भनेको जिरो हामीले रेस्टबाट सुरु गरेछौँ भनेपछि यो जुन चेन्ज छ त्यो मैले अब 10 सेकेन्डमा ल्याएँ यदि मलाई 5 सेकेन्डमै ल्याउनु छ यो चेन्ज यति चेन्ज मोमेन्टम भने मैले अभियसली बडी फोर्स लगाउनु पर्छ पर्दैन त्यो इमेजिन गर्न सकिन्छ सकिन्न एनालाइसिस गर्न सकिन्छ सकिन्न सो टाइममा पनि डिपेन्ड गर्ने भयो बट इन्भर्सली इन्भर्सली कसरी थोरै टाइममा चेन्ज ल्याउनु छ भने बडी फोर्स ल्याउनु पर्छ परेन टाइम के भयो टाइम थोरै होइन थोरै टाइममा त्यो चेन्ज ल्याउनु पर्ने यहाँ चेन्ज मात्रै अब कति चेन्ज धेरै चेन्ज ल्याउनु छ भने टाइम कन्सटेन्ट राखेर सपोज मैले टाइम कन्सटेन्ट राखेछु सपोज मैले टाइम कन्सटेन्ट राखेछु र मैले धेरै चेन्ज ल्याउनु छ पहिलाको भन्दा धेरै चेन्ज भनेपछि धेरै फोर्स ल्याउनु पऱ्यो भनेपछि चेन्ज इन मोमेन्टममा त्यो भएर डिपेन्ड गर्यो फोर्स चेन्ज इन मोमेन्टममा डिपेन्ड गर्यो टाइम कन्सटेन्ट हुँदाखेरि है पहिलाको टाइममा मैले सपोज चेन्ज इन मोमेन्टम मैले चेन्ज इन मोमेन्टम भन्नाले भेलोसिटीको चेन्ज हो अहिले चाहिँ मास हामी कन्सटेन्ट छौँ भेलोसिटीको चेन्ज हो भेलोसिटी मैले जिरोदेखि मैले 5 मिटर पर सेकेन्डमा मैले चेन्ज गरेँ र त्यही टाइममा टाइम कन्सटेन्ट त्यही टाइममा मैले जिरोदेखि 10 मिटर पर सेकेन्ड ल्याउनु छ भने के भयो अहिले चाहिँ पहिलाको भन्दा बढी फोर्स लाग्ने भएन भनेपछि मोमेन्टम कति चेन्ज गर्नु छ त्यसमा डिपेन्ड गर्नु पऱ्यो होइन र कति टाइममा त्यो उस गर्नु छ होइन यदि मोमेन्टम मैले चेन्ज इन मोमेन्टम कन्सटेन्ट राखेँ भने टाइममा चाहिँ कसरी डिपेन्ड गर्ने भयो कति टाइममा चाहिँ त्यो चेन्ज इन मोमेन्टम ल्याएको हो थोरै टाइममा ल्याएको हो भने बडी फोर्स लाग्ने भयो बडी फोर्स लगाएर बल्ल थोरै टाइममा चाहिँ त्यति चेन्ज ल्याउन सकिन्छ होइन अब कन्टिन्युसली फोर्स एप्लाई गरे धेरै टाइमसम्म एप्लाई गरे भने त अभियसली त्यो चाहिँ के भयो हाम्रो थोरै फोर्स ल्याएर भए पनि हामी धेरै बेरसम्म फोर्स एप्लाई गरेर त्यति भेलोसिटी हामी गेन गराउन सकिन्छ सकिन्न हो भनेपछि टाइम र यहाँ फोर्सको हामी के गरौँ यहाँ टाइम थोरै टाइममा चेन्ज ल्याउनु पर्ने फोर्स चाहिँ हामी के गर्नुपर्छ त धेरै एप्लाई गर्नुपर्छ भनेपछि थोरै धेरै भनेपछि यो इन्भर्सली भयो के है है इन्भर्सली यो दुईवटा क्वान्टिटी चाहिँ कसरी डिपेन्ड गरे हन् होइन त्यति कुराको लागि हो भनेपछि हाम्रो चाहिँ अहिले अब चाहिँ हामी टाइमसित इन्भर्सली प्रोपोर्सनल भयो र हाम्रो केसित डाइरेक्टली प्रोपोर्सनल भयो हाम्रो चेन्ज इन मोमेन्टमसित हाम्रो डाइरेक्टली प्रोपोर्सनल भयो सो हामी के भन्न सक्यौँ फोर्स केमा डिपेन्ड हुँदो रहेछ त चेन्ज इन मोमेन्टममा डिपेन्ड गर्नु रहेछ फोर्स केमा डिपेन्ड गर्यो चेन्ज इन मोमेन्टम र त्यो चेन्ज टाइम टु ब्रिङ द चेन्ज त्यो चेन्ज कति टाइममा चाहिँ ल्याएको हो टाइम टु ब्रिङ द चेन्ज भनेपछि चेन्ज इन मोमेन्टम होइन र टाइम होइन टाइम टु ब्रिङ द चेन्ज भनेपछि हाम्रो फोर्स इजकल टु हामी के पी टु माइनस पी वान होइन र टाइम भयो पी टू भनेको एम भी टू माइनस एम भी वान भयो र टाइम भयो भनेपछि हामी मास त हाम्रो चेन्ज भएन हामी मास एम कन्सटेन्ट लेखिदिउँ भी टू माइनस भी वान र टाइम सो वी क्यान अल्सो से फोर्स डिपेन्ड्स अपन द रेट अफ चेन्ज इन मोमेन्टम विथ टाइम होइन फोर्स केमा डिपेन्ड गर्ने रहेछ त रेट अफ चेन्ज इन फोर्स केमा डिपेन्ड गर्यो त रेट अफ चेन्ज इन मोमेन्टम रेट अफ चेन्ज इन मोमेन्टम विथ टाइम भनेपछि हाम्रो के भयो हाम्रो चाहिँ यो चाहिँ फोर्सको के भयो क्वान्टिटेटिभ अथवा एउटा डिफिनेसनै भनौँ न होइन रेट अफ चेन्ज अफ मोमेन्टम विथ टाइम भनेपछि मोमेन्टमको कन्सेप्ट त आयो होला लगभग मोमेन्टम भनेको अब दुईवटा क्वान्टिटीको कम्बो कम्बिनेसन
मास र भेलोसिटीको। मास बढ्यो, मास धेरै छ भने मोमेन्टम धेरै छ भन्ने बुझ्नु पऱ्यो होइन, अनि भेलोसिटी धेरै छ भने के बुझ्नु पऱ्यो, त्यो बडीमा चाहिँ मोमेन्टम धेरै छ। अर्को पनि डिफिनेसन कसरी भन्न सकियो भन्दाखेरि मोमेन्टमलाई क्वान्टिटी अफ मोसन, क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी, कन्टेन्ट इन द बडी, यो चाहिँ क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी भन्न सकियो सकेन। क्वान्टिटी अफ मोसन, मोसन भनेको अब त्यसको अब भेलोसिटी होइन, मास त्यो भनेको कति बेरसम्म हिँड्न सक्यो, टेन्डेन्सी टु मुभ। क्वान्टिटी अफ मोसन टेन्डेन्सी टु मुभ, यसलाई हामी टेन्डेन्सी टु मुभ, कुन बडी टेन्डेन्सी टु मुभ हुन्छ, सपोज दुईवटा बडी मास छ, जसको मास धेरै छ दुइटाको भेलोसिटी सेम छ, सपोज जसको बडी मास छ त्यो चाहिँ बडी टेन्ड टु मुभ हुन्छ, धेरै बेरसम्म गएको गई गर्छ, जान खोज्छ, धेरै बेर टाढा गएर रोकिन खोज्छ होइन। अर्को हाम्रो एउटा के इक्जाम्पल थियो भन्दाखेरि, अब जस्तै यहाँ हाम्रो पिङ छ होइन, पिङ दुइटैको लेन्थ सपोज छ, पिङ एउटा युनिफर्म हामी मान्छौँ, युनिफर्म मानौँ, पिङ दुइटैको एकदम युनिफर्म छन्, यसमा चाहिँ हाम्रो बाल्टी झुन्डाएको छ होइन, यो पिङ हो पिङ, अनि यसमा नि बाल्टीमा यसमा चाहिँ बालुवा राखेको छ, भनेपछि यो बाल्टी खाली, यो बाल्टीमा बालुवा राखेको छ है, यसको मास एम टूको मास, यो मास एम टू भन्ने मास चाहिँ अलिक धेरै छ, यो एम वन मास अलिक थोरै छ, यसमा चाहिँ खाली छ बाल्टी मात्रै हो है। त्यसपछि मैले यो पिङलाई यस्तो हल्लाइदिएँ, पेन्डुलम जस्तो यस्तो तलमाथि हल्लाइदिएँ, तलमाथि भन्नाले यसरी के पिङ हुन्छ नि, यसरी पेन्डुलम कसरी हिँड्छ, यसरी सर र यो यो पोजिसनदेखि यो पोजिसनदेखि यो पोजिसन फेरि ब्याक यसरी आउने होइन, पोजिसन वानदेखि टूदेखि थ्री यसरी जाने, सर र यसरी जाने, यसरी फर्केर आउने। यस्तै मैले यो पेन यो दुइटा मासलाई गरिदिएँ भने कुन चाँडो चाहिँ रेस्टमा आउँछ, कुन चाँडो चाहिँ रेस्टमा आउँछ, यो खाली भएको, यो खाली भएको यो होइन, यसको मास जसको मास कम छ त्यो चाँडो रेस्टमा आउँछ, जसको मास धेरै छ त्यो बडी बेरसम्म के गर्छ हिँडिरहेको, त्यही हो त्यही हो के हो मोमेन्टम, त्यही हो मोमेन्टम भनेको क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी टेन्डेन्सी टु मुभ होइन, त्यही हो हाम्रो यो मोमेन्टम भनेको। अब त्यस्तै हाम्रो दुईवटा बडीलाई गुर्काइयो होइन, यस्तो यस्तो स्लोपबाट गुर्काइयो अनि पछि यता सिधा छ सपोज होइन, अब यो दुईवटा बडीमा कुन चाहिँ बेरसम्म गएर टाढासम्म गएर रोकिन्छ त्यो पनि के भयो, क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी अथवा मोमेन्टम भयो। यसरी हामी मोमेन्टमलाई कन्सेप्ट गर्न सकिन्छ।